आज तपाईँहरूलाई पट भर्ने तरिका है। हेर्नुहोस् मेरो सानो टिपटमा मैले पत्ताबाट उमारेको यो फुल हो। हेर्नुहोस् टिपटमा मैले मजाले उम्रेको छ यो। तपाईँहरूले यस प्रकारले पत्ताबाट उमार्नु भने चाहिँ सानो सानो यस प्रकारले उम्रेर म चाहिँ सानो फुलिमिनु सकेको छ यत्रो पटमा। हेर्नुहोस् पट कति सानो छ, यो सिडलिङ पट हो। यसरी यो व्हाइटमा छ, हेर्नुहोस् व्हाइटमा पनि त्यसरी नै मैले यत्रो यत्रो लगाएको छु। यो सानो सानो र यो सिङ्गल रोप्नु भयो भने चाहिँ एकदमै राम्रो फुल्छ। अहिले फुलेको पनि देखाउँछु तपाईँहरूलाई। यो मेरो मिक्स मल हो। तपाईँहरूलाई यो मिक्स मल चाहिँ तपाईँहरूलाई देखाइनँ, किनभने यो तपाईँहरूले गाईको मल र माटो चाहिँ एकदम कम्ती हाल्नुहोस् यसलाई। अरू मिक्स मलहरू जे पनि तपाईँहरूले हाल्दा हुन्छ, तर तपाईँहरूले गाईको मल र माटो चाहिँ एकदम कम्ती मात्रामा ड्रेनेज हुनुपर्छ। यो चाहिँ हेर्नुहोस् यत्रो नै छ है। यो तपाईँहरूलाई म सारेर देखाउँछु, किनभने यहाँबाट बनिएको हो भनेर तपाईँहरूलाई देखाउनको लागि मात्रै राखेको। यो सानो पटमा भएर मजाले फुलेको छ यो पर्पल रङको। यसरी तपाईँहरूले माटो चाहिँ कम्ती लाउनु भयो भने तपाईँहरूको पानी एकदमै झरेर जान्छ। यसरी सुक्खा हुनुपर्छ, ड्राई हुनुपर्छ यो, एकदमै प्रायः चिसो हुनु भएन। यसलाई तपाईँहरूले सुक्खा राख्नुभयो भने यो मर्दैन। यो बेगुनिया है, हेर्नुहोस् माटो तपाईँहरूलाई देखाउँछु, एकदमै सुक्खा छ। बेगुनिया अनि भएन ग्ल्याक्सोनिया रोप्नु भएको होला, यस्तै खालको भेराइटीको यो। एकदम यसको बडीमा अलरेडी पानी हुन्छ, यस प्रकार रोप्नुहोस्। अनि साइडबाट तपाईँहरूले यो मल माटोहरू अलिअलि लगाएर छोपिदिनुहोस्। बेसी पनि यसलाई पर्दैन, केयर बेसी गर्न पर्दैन। यो पानीको मात्रै यसलाई राम्रोसँगले हेर्न पर्छ। यसलाई मल मट्टी पनि त्यति साह्रो यसलाई जरुरी छैन, एकदम अलिअलि पानी लगाएर यस प्रकार पानी चाहिँ एकदमै तपाईँहरूले कुन सिस्टमले दिनुहुन्छ भनेर म यहाँ तपाईँहरूलाई बताउँछु। यो पानीको सिस्टम चाहिँ अलिकति राम्रोसँगले तपाईँहरूले केयर गर्नुपर्छ यसलाई। यस फुल्न चाहिँ यति राम्रो फुल्छ, त जस्तो कि तपाईँहरूले टिपेर पातमाथि थपक्क राख्नुभएको जस्तो है, त्यस्तो प्रकारले यो फुल्छ। मलाई त एकदम मनपर्छ। यस प्रकार टुप्पीबाट चाहिँ लाउनु भएन है, तपाईँहरूले हेरिहाल्नुहोस्। मैले देखाइहालेको छु तपाईँलाई यस प्रकार चारपट्टिबाट लाउनु पर्दैन। यो मैले देखाएको मात्र हो, तपाईँहरूले एकैपट्टिबाट लाउँदा पनि हुन्छ। हुनको लागि चाहिँ यो तपाईँहरूले मैले अलिकति बताएको तपाईँहरूलाई है, यो फर्स्ट रोपेको र मैले चाहिँ फर्स्ट रोपेको र देखाउँदैछु। पानी यसरी लगाएर चाहिँ राखिदिनु भनेर यो सेमी सेडमा एकदम एक दुई दिन राखिदिनुहोस्। यो सरेपछि चाहिँ यस प्रकार हेर्नुहोस् सरेको फुल फुल्छ यस प्रकारले। अन्त तपाईँहरू रोप्नु हुँदैन, हेर्नुहोस् त यस्तो प्रकारले फुलेको छ, सजाएर टपक टिपेर राखेको जस्तो। यस्तो हुन्छ तपाईँहरूलाई म यस्तै फुलहरू है देखाउने छु। तपाईँहरूले हेरिदिनुहोस्, माया गरिदिनुहोस् मेरो च्यानललाई है। साधारण फुलहरूलाई पनि योलाई अफ्रिकन भाइलट भन्छ है, नामहरू पनि बताउँदै जानेछु। यस्तै छ यहाँ, तपाईँहरूले मेरो च्यानललाई लाइक सब्सक्राइब है अवश्य गरिदिनुहोस्। पिङ्क कलरको है, थ्याङ्क यू सबैलाई।